नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोएफिसिएन्ट अफ कोरिलेसनलाई सर्टकट मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टको कन्सेप्ट, त्यसै गरी यसलाई डाइरेक्ट मेथड अथवा एक्चुअल मिन मेथड अथवा स्टेप डेभिएसन मेथड लगाएर क्यालकुलेट गर्न सिकिसकेका छौँ। आज हामी यो भिडियोमा सर्टकट मेथडबाट कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट कसरी क्यालकुलेट गर्ने कुरा जान्छौँ, बुझ्छौँ। र यो सर्टकट मेथडबाट कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्न हामी यो फर्मुलाको युज गर्छौँ। एन समेसन यु इन्टु बी माइनस समेसन यु इन्टु समेसन बी डिभाइड बाई रुट अन्डर एन समेसन यु स्क्वायर माइनस समेसन युको होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन बी स्क्वायर माइनस समेसन भीको होल स्क्वायर। र यसमा यु र भी भनेको कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यु भनेको एक्स माइनस ए र भी भनेको वाई माइनस बी हो। र यसमा ए भनेको एजुम मिन अफ एक्स भेरिएबल र बी भनेको एजुम मिन अफ वाई भेरिएबल हो। र एजुम मिन भनेको त्यस्तो खाले मिन जुन एक्चुअल हुँदैन, तर त्यसले चाहिँ मिनलाई जनाउँछ। र पिच्चको भ्यालु अथवा पिच्चको सेन्ट्रल भ्यालुको आसपासमा रहेको भ्यालुलाई हामी एजुम मिनको रूपमा लिन्छौँ। र एक्स भेरिएबलबाट यसरी घटाउँछौँ जसले यु र बी दिन्छ, र यही यु र बीको हेल्पबाट हामी कोरिलेसन कोएफिसिएन्ट निकाल्छौँ सर्टकट मेथडमा। र यसलाई बुझ्न कसरी यो सर्टकट मेथडबाट कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्ने त्यो कुरा बुझ्न र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यसको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, र त्यसलाई कसरी एप्लाई गर्ने हामी यो प्रब्लमको माध्यमबाट सिक्नेछौँ। र त्यसको लागि हामीलाई यहाँ एक्स र वाई यसरी दुईवटा भेरिएबल दिएको छ, र कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट बिट्विन दिस सिरिज सोधेको छ। र यसमा एक्स भनेको एमाउन्ट अफ रेडियोएक्टिभ टाइम हो भने वाई भनेको इलेक्ट्रिकल एप्लायन्स सोल्ड हो। र यो दुईवटाको बिच कस्तो खालको रिलेसन छ हामीले पत्ता लगाउनु पर्नेछ। र त्यसको लागि सुरुमा हामीले क्यालकुलेसन टेबल बनाउँछौँ। र क्यालकुलेसन टेबलमा हामीलाई एक्स वाई दिएकै छ, र एक्स वाई पछि हामी यु र बी निकाल्छौँ। र यु भनेको एक्स माइनस ए र भी भनेको वाई माइनस बी यो निकाल्छौँ। त्यसै गरी यु स्क्वायर हामीलाई चाहिन्छ, भी स्क्वायर हामीलाई चाहिन्छ, र यु इन्टु बी हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ हाम्रो फर्मुला अनुसार। र एक्सको भ्यालु हामीसँग अब राख्दैछौँ 25, 18, 32, 21, त्यसै गरी 35 र 29, यो हाम्रो एक्सको भ्यालु छ। र वाईको भ्यालु भनेको 16, 11, 20, 15, 26 र 28, र यु भनेको एक्स माइनस ए हामीले गर्नुपर्नेछ। र एजुम मिन भनेको एक्स भेरिएबलबाट एजुम मिन हामीले ट्वेन्टी मान्छौँ, किनभने यसलाई एरेन्ज गरेर राख्दाखेरि 25 बिचतिर पर्छ। र यसरी यो दिएको सिरिजमा सबैभन्दा सानो भ्यालु 18 हो, 21 हो, र थर्ड अब्जर्भेसन 25 पर्छ। र बिचतिरको भ्यालु हामीले प्रायः लिने गर्छौँ, र 25 बिचमा पर्छ।
यो सिरिजको यसलाई एरेन्ज गर्ने हो भने, जस्तै कि सबैभन्दा सानो अब्जर्भेसन यसमा 18 भयो, त्यसपछि 21 आउँछ, त्यसपछि 25 आउँछ, र यो 25लाई नै हामीले एजुमेन्टको रूपमा मान्छौँ 25, र 25 माइनस 25 गर्दा यसको भ्यालु 0, 18 माइनस 25 गर्दा माइनस 7, र 32 माइनस 25 गर्दा प्लस 7, 21 माइनस 25 गर्दा माइनस 4, र त्यसै गरी 35 माइनस 25 गर्दा प्लस 10, र 29 माइनस 25 गर्दा प्लस 4, यसरी हामी भ्यालु पाउँछौँ। र बीको बी भन्ने एजुम मिन वाईबाट हामी लिँदाखेरि हामीले 20 चुज गर्छौँ, यो बिचमा पर्ने भ्यालु मध्येमा पर्छ। हाम्रो सबैभन्दा सानो अब्जर्भेसन 11 छ, त्यो पछि 15, त्यो पछि 16 र 20 हो। तपाईँहरूले जुनसुकै भ्यालुलाई पनि लिन सक्नुहुनेछ, 15 लिँदा पनि हुन्छ, 20 पनि, 15 अथवा 16 लिँदा पनि हुन्छ, 20 लिँदा पनि हुन्छ। र यो नै हाम्रो एजुम मेनको रूपमा 20 अहिले बीको भ्यालु 20 रूपमा लिन्छौँ, र 16 माइनस 20 गर्दा माइनस 4, त्यसै गरी 11 माइनस 20 गर्दा माइनस 9, 20 माइनस 20 गर्दा 0, 15 माइनस 20 गर्दा माइनस 5, 26 माइनस 20 गर्दा 6, र 28 माइनस 20 गर्दा 8। र यसलाई कसरी एज्युम गरिएको त्यसलाई बुझ्न यहाँ यसलाई मैले प्रश्न बनाउँछु। अझ तपाईँहरूलाई यहाँ डेटा एरेन्ज नगर्दाखेरि यसरी एज्युम गर्दा तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ भनेर मैले यहाँ यसरी डेटालाई एरेन्ज गरिदिएको छु। र एरेन्ज यसरी बढ्दो क्रममा मैले डेटा एरेन्ज गरेको छु। र एक्स भन्ने भेरिएबलको लागि हामीले पिच्चको भ्यालु भनेको यो दुईवटा हुन्छ, र यो दुईवटामा तपाईँहरूले जुनलाई एज ए मेनको रूपमा लिनुभए पनि हुन्छ। र मैले 25 लिएको छु यो केसमा यु निकाल्न, र त्यसै गरी भी निकाल्न, यो दुईवटा मध्ये जुनलाई तपाईँहरूले एज ए मेन लिनुभयो नि हुन्छ पिच्चको दुईवटा भ्यालुमा। र अहिले मैले 20 एजुम मेनको रूपमा लिएको छु बीको लागि। र यसरी तपाईँहरूले गर्दाखेरि एरेन्ज गरेर चुज गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ, र एरेन्ज नगरी पनि यसरी तपाईँहरूले यसरी सेल दिएको छ त्योबाट हेरेरै यसरी एजुम मेन यसरी क्यालकुलेट गर्न सक्नुभयो भने पनि एकदम छिट्टै र चाँडै हुन्छ। र यु स्क्वायर हामीलाई क्यालकुलेट गर्नुपर्ने छ, यो जुन यु आएको छ, र जेरोको स्क्वायर भनेको 0, माइनस 7 को स्क्वायर भनेको प्लस 49, 7 को स्क्वायर भनेको 49, त्यसै गरी 4 को स्क्वायर 16, 10 को स्क्वायर 100, र त्यसै गरी 4 को स्क्वायर 16, त्यसै गरी बीको भ्यालु भनेको माइनस 4 को स्क्वायर प्लस 16, माइनस 9 को स्क्वायर प्लस 81, 0, 5 को स्क्वायर माइनस 5 को स्क्वायर 25, र 6 को स्क्वायर 36, 8 को स्क्वायर 64, यो भ्यालु आउँछ। र अब हामीले फेरि यु र बीलाई मल्टिप्लाई गर्नुपर्नेछ, र 0 इन्टु माइनस 4 गर्दा 0, माइनस 7 इन्टु माइनस 9 गर्दा प्लस 63 यसरी, र त्यसै गरी 7 इन्टु 0 गर्दा 0, माइनस 4 इन्टु माइनस 5 गर्दा 20, त्यसै गरी 10 इन्टु 6 गर्दा 60, 4 इन्टु 8 गर्दा 32 पाउँछौँ। र अब हामीलाई सबैको सम चाहिएको छ, समेसन युको भ्यालु भनेको 10 पाउँछौँ हामीले यो भ्यालुहरूलाई जोड्ने भने, त्यसै गरी समेसन भी भनेको हामीले माइनस 4 भ्यालु पाउँछौँ, समेसन यु स्क्वायर भनेको 230, समेसन भी स्क्वायर भनेको हामीले 222 पाउँछौँ। र समेसन युबी भनेको हामी फाइनल्ली
175 यू भ्यालु पाउँछौँ। र यसरी समेसन युभी समेसन यु स्क्वायर समेसन भी स्क्वायर समेसन यु समेसन भी आइसकेपछि हामी अब कोरिलेसन कोफिसियन्टको फर्मुला युज गर्छौँ। नाउ र यसरी हामी अब कोरिलेसन कोफिसियन्ट निकाल्नलाई फर्मुला लेख्छौँ। एन समेसन यु भी माइनस समेसन यु इन्टु समेसन भी डिभाइड बाई रुट अन्डर एन समेसन यु स्क्वायर माइनस समेसन युको स्क्वायर इन्टु रुट अन्डर एन समेसन भी स्क्वायर माइनस समेसन भीको होल स्क्वायर यो फर्मुलाको युज गर्छौँ। र एन भनेको हामीसँग 6 छ र समेसन युभी भनेको 175 छ माइनस समेसन यु भन्दाखेरि 10 र समेसन भी भन्दाखेरि माइनस 4 भ्यालु छ र डिभाइड बाई एन भनेको हामीसँग 6 छ समेसन यु स्क्वायरको भ्यालु 230 माइनस समेसन युको भ्यालु 10 स्क्वायर इन्टु रुट अन्डर एन भनेको 6 छ इन्टु समेसन भी स्क्वायरको भ्यालु 222 माइनस समेसन भीको भ्यालु हामीसँग माइनस 4 स्क्वायर छ होल स्क्वायर यसरी। र यो भ्यालुलाई सल्भ गर्ने भने यसले फाइनल्ली 0.84 भ्यालु दिन्छ। र यसले के इन्डिकेट गर्छ भन्दाखेरि त्यहाँ चाहिँ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन छ भन्ने जनाउँछ। सिन्स आर बराबर 0.84 इम्प्लाइज द्याट देयर इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन बिट्विन एक्स एन्ड वाई यसरी हामीले कन्क्लुजन लेख्न सक्छौँ। र कन्क्लुजन एकदमै इम्पोर्टेन्ट पार्ट हो कोरिलेसनलाई निकालिसकेपछि, र तपाईँहरूले कन्क्लुजन लेख्नै पर्ने हुन्छ कोरिलेसनको क्यालकुलेसन गरिसकेपछि। र एकदम सजिलो छ यसलाई क्यालकुलेट गर्न। यसरी यो फर्मुला एप्लाई गर्ने बित्तिकै हामीले कोरिलेसन कोफिसियन्ट निकाल्न सक्छौँ। र त्यसको लागि हामीले टेबल बनाउनु पर्ने हुन्छ, यो टेबल। र यसमा यु इक्वस टु एक्स माइनस ए भी इक्वस टु वाई माइनस बी यो थाहा पाउनुपर्छ। र एज यु मेन मान्न यसरी तपाईँहरूले पहिला डाटालाई एरेन्ज गर्नुभयो भने अझ सजिलो हुन्छ तपाईँहरूलाई गर्नलाई। यत्तिकै एज्युम गरेर दिएकै कन्डिसनबाट एज्युम गरेर हेरेर एज्युम गर्नुभयो पनि तपाईँहरूले यु र भी मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, यसलाई हेर्नु होला बुझ्नु होला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।